तपाईँको टिकटक आइडी कहिले पनि ब्यान नहुने सेटिङ आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। जस्तै कि साथीहरू, तपाईँको टिकटक आइडीमा जति पनि रिपोर्ट परोस्, जतिवटा भिडियो पनि तपाईँलाई टिकटकले डिलिट गरिदियोस् र तपाईँलाई दुनियाँ साथीहरूले, तपाईँको साथी या दुश्मनहरूले जसले पनि रिपोर्ट गरिदियोस्, तर पनि तपाईँको टिकटक आइडी कहिले पनि ब्यान हुँदैन। तपाईँले जुन मैले तपाईँलाई सेटिङ बताउन गइरहेको छु त्यो तपाईँले सेटिङ गर्नुभयो भने, जस्तै कि साथीहरू, म तपाईँलाई यो पनि बताउन जान्छु कि तपाईँले अपलोड गरेको भिडियोमा जति पनि भ्यालेसन लागोस्, जति पनि रिपोर्ट परोस्, जति नै जेसुकै गरोस्, तपाईँको दुश्मन या साथीले रिपोर्टै गर्दैछ, जे पनि परोस्, जे नै गरिदियोस्, तर पनि तपाईँको टिकटक आइडी कहिले पनि ब्यान हुँदैन। जस्तै तपाईँले जुन मैले बताउन गइरहेको छु, तपाईँले यो सेटिङ जान्नुभयो भने, जस्तै यो सेटिङ मात्र होइन, तपाईँले यसमा तपाईँलाई केही कुराहरू पनि चाहिन्छ। जस्तै म तपाईँलाई के कुरा चाहिन्छ म त्यो तपाईँलाई पनि बताउने छु। तपाईँको नम्बर वानमा तपाईँको फुल नेम, जस्तै कि टिकटकमा जे नाम छ त्यही नाम हुनुपर्छ भन्ने छैन, तर तपाईँले एउटा नाम फुल, जस्तै तपाईँले एउटा नाम दिनुपर्ने हुन्छ तपाईँको नाम, अनि त्यसपछि तपाईँकै जुन नाम छ त्यही नामको एउटा पासपोर्ट, जस्तै नागरिकता छ भने तपाईँले इङ्ग्लिसमा कन्भर्ट गरेर त्यो हाल्नुपर्ने हुन्छ, तर नेपालीमा चाहिँ हुँदैन। जस्तै नागरिकता तपाईँले इङ्ग्लिसमा कन्भर्ट गरेर चाहिँ तपाईँले नागरिकताको फोटो पनि लगाउनु पर्ने हुन्छ। यदि नागरिकता छ भने, नागरिकता छैन भने यदि हाल्दिनँ, यदि नागरिकता हाल्दिनँ म पासपोर्टै हाल्छु भन्दा पनि तपाईँले कुनै विभिन्न, तपाईँको पासपोर्ट नागरिकता भन्ने मात्रै छैन, तपाईँको विभिन्न लाइसेन्स कार्डहरू पनि तपाईँले यसबाट तपाईँले फोटो चाहिँ तपाईँले खिचेर अपलोड गर्न सक्नुहुन्छ। जस्तै एउटा नाम भयो, एउटा फोटो, सरी एउटा नाम भयो, जस्तै एउटा नाम भयो, एउटा पासपोर्ट भयो या लाइसेन्स केही भयो, जस्तै एउटा मात्रै चाहिन्छ त फोटो लगाएर लगाउनुपर्ने हुन्छ। र अर्को कुरो, तपाईँले फोन नम्बर लगाउनु पर्ने हुन्छ, अनि तपाईँको डेट अफ बर्थ यति तपाईँले सेटिङ गरेर तपाईँले लगाउनु भयो भने तपाईँको टिकटक आइडी कहिले पनि ब्यान हुँदैन। तपाईँलाई चाहिने भनेको यति चारवटा कुरा मैले देखेँ, तपाईँको नाम, तपाईँको पासपोर्ट, अनि तपाईँको डेट अफ बर्थ, अनि तपाईँको फोन नम्बर, यति चारवटा कुरा तपाईँले लगाउनु भयो भने तपाईँको टिकटक आइडी कहिले पनि ब्यान हुँदैन। कसरी सेट गर्ने, कसरी लगाउने म तपाईँलाई यस भिडियो मार्फत बताउने छु। कसरी लगाउने त जान्नको लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू, तपाईँलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईँले तुरुन्तै पाउनुहुनेछ। जस्तै कि साथीहरू, तपाईँको टिकटक आइडी कहिले पनि ब्यान नहुने खालको कसरी तपाईँले तपाईँको टिकटक आइडीमा सेटिङ गर्ने त जान्नको लागि हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला सुरुमा साथीहरू, तपाईँले आफ्नो टिकटकलाई ओपन गर्नुहोस् है त। जस्तै आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू, जस्तै कि तपाईँले अब यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ है त, सेटिङ जान्नुपर्ने हुन्छ। तपाईँ आफ्नो प्रोफाइलमा आउनुहोस्। टिकटक आफ्नो प्रोफाइलमा आइसकेपछि साथीहरू, तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ थ्री लाइन। यदि तपाईँको यो थ्री लाइन छैन भने टिकटकको तपाईँको के हुन्छ, यहाँ माथि एउटा तिरको एरो पनि हुनसक्छ। यो तिरको एरोमा तपाईँले टच गर्नुपर्ने हुन्छ है। जस्तै कि यहाँ मेरो थ्री लाइन छ, थ्री लाइनमा टच गरेँ है त। थ्री लाइनमा टच गरिसकेपछि साथीहरू, तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्यालेन्स, तपाईँको यो नहुनसक्छ। तपाईँको ब्यालेन्स चेक गर्दाखेरि सेटिङ एन्ड प्राइभेसी, यहाँ त टच गरेर तपाईँले यहाँनिर तपाईँको प्राइभेसीको मुनि तपाईँको यहाँनिर तल तपाईँको ब्यालेन्स हुनसक्छ है। तर मेरो सर्टकटमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ थ्री लाइनमा टच गर्ने एकैचोटि यहाँनिर ब्यालेन्स, यहाँ प्लसको आइकन पनि छ, यहाँ तपाईँले वालेट के त यहाँनिर वालेटको आइकन पनि छ, तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि साथीहरू, तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस हुन्छ। अब तपाईँले कति पैसा कमाउनु भएको यहाँ तपाईँको देखाउँछ नै। त्यस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ अलरेडी मैले आइडेन्टिफाई भेरिफाई गरिसकेको छु। यहाँ तपाईँले आइडेन्टिटी भेरिफाई भनेको छ, यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि साथीहरू, तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खोल्छ, तर तपाईँको यहाँ मेरो त भेरिफाई भनेको छ, तपाईँको यहाँ नाम लगाउने खुल्लो हुन्छ, यहाँ टाइप आइडी भनेको छ, यहाँ तपाईँले पासपोर्ट लगाउनु हुन्छ, फुल नेम भनेको छ, आफ्नो नेम लगाउनु पर्ने हुन्छ, डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ लगाउनु भएको छ, डेट अफ बर्थ भनेको छ, आफ्नो डेट अफ बर्थ लगाउनु होला, नेसनालिटी भनेको छ, तपाईँले यहाँ नेसनालिटी लगाउनु पर्ने हुन्छ। तपाईँको छ लगाइसकेपछि तपाईँले नेक्स्ट गर्दै जानुहोस्। तपाईँको 24 घन्टाभित्रमा तपाईँको टिकटक आइडी आइडेन्टिफाई भेरिफिकेसन हुन्छ। त्यसपछि तपाईँको टिकटक आइडी कहिले पनि के हुन्छ, त्यसपछि तपाईँको टिकटक आइडी कहिले पनि ब्यान हुँदैन। तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। धेरै साथीहरूले यहाँनिर तपाईँको यहाँ आइडेन्टिफाई कुनै पनि भेरिफाई गरेको हुँदैनन्, त्यसैले तपाईँ हाम्रो आइडी एकदमै छिटो जान्छ, एकदमै छिटो ब्यान हुन्छ है। तपाईँले यसरी नै कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँले है त, जस्तै म फेरि पनि तपाईँलाई सम्झाउँछु, थ्री लाइनमा टच गर्ने अनि तपाईँको ब्यालेन्स कहाँ हुन्छ भनेपछि, तपाईँको चाहिँ मेरो यहाँ चाहिँ सर्टकट छ, यो अलिकति ठुलो आइडीको चाहिँ यस्तै अगाडि आएर बसेको हुन्छ, सानो आइडीकोले चाहिँ के गर्ने, सेटिङ एन्ड प्राइभेसीमा टच गर्ने। यहाँ टच गरिसकेपछि
यहाँ प्राइभेसीको मुनि ब्यालेन्स हुनसक्छ, तपाईँले यहाँनिर टच गरेर तपाईँले ब्यालेन्समा टच गरेर चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। जस्तै मेरोमा यहाँनिर ब्यालेन्स अलरेडी यहाँ नजिकै छ, अगाडि नै छ, त्यसैले यहाँ मैले टच गरेर तपाईँले यो आइडेन्टिफाईमा तपाईँले यहाँनिर टच गरेर चाहिँ यहाँ जस्तै आइडेन्टिफाई भेरिफिकेसन भनेको छ, यहाँनिर तपाईँले टच गरेर यहाँ तपाईँको नाम लगाउने ठाउँ आउँछ, यहाँ तपाईँको फोन नम्बर लगाउने ठाउँ आउँछ, यहाँ तपाईँको डेट अफ बर्थ लगाउने ठाउँ आउँछ, यहाँ तपाईँको नेसनलिटी ठाउँ आउँछ। त्यसपछि तपाईँले रातो बटनमा टच गरिसकेपछि तपाईँको पनि यस्तै भेरिफाई भइसकेपछि यस्तै आइडेन्टिफाई भेरिफिकेसन भन्छ, अनि त्यसपछि के हुन्छ तपाईँको तपाईँको टिकटक आइडी कहिले पनि ब्यान्ड हुँदैन। तपाईँले यसरी कुरा बुझ्नु होला, यति नै हो सेटिङ, धेरै सेटिङ पनि छैन है त। यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। साथीहरू लाइक गर्न नबिर्सिनु होला, एक लाइक ठोकिदिनु होला। ओके, बाई बाई, तपाईँको दिन शुभ रहोस्।